थापा खानदानको एक्लो मालिक सूरजबहादुर थापाको घर हो। यिनलाई आफ्नो सम्पत्तिमाथि ठुलो घमण्ड छ। आज उनको छोरा आशिष 10 वर्षपछि अमेरिकाबाट फर्कँदैछ। तिमर के गर आएको ठाउँमा उता कुना गाडमा सफा गर न जाऊ उता अलमलाई छ एक ठाउँमा ए आज सुनिछ त मैले म्यानेजर निर्मललाई भनेर बाहिर छोरा टेन ठाउँ समेत कार्पेट बिछाउन लाछु बिछाउनु त पर्छ नि। सूरजबहादुर थापाको एकमात्र सुपुत्र आज 10 वर्षपछि अमेरिकाबाट फर्किँदैछ। यो घर स्वर्ग जस्तो हुनुपर्छ बुझ्यौ। अनि म्यानेजर निर्मल खै नि? म यहाँ छु थापा सर। आशिषलाई लिन जाने गाडी दुलै जस्तो सजिएको हुनुपर्छ। मेरो छोरो एयरपोर्टबाट गाडीमा बस्दा यस्तो लाग्नुपर्छ मानो कुनै राज खानदानको सदस्य बसेको होस्। त्यो सब कुराको बन्दोबस्त त मैले मिलाइसकेको छु नि सर। हा स्याबास स्याबास। हा अबको 1 घन्टामा मेरो छोरो चढेको जहाज एयरपोर्टमा ल्यान्ड गर्दैछ। छोरा यो म के देख्दैछु? हँ तिमीलाई लिन त हामी एयरपोर्ट आउँदै थियौँ त। प्लेनको टाइम चेन्ज भयो ड्याड, त्यसैले हजुरहरूलाई नकुरे ट्याक्सीमा आएँ। हाम्रो छोरो त अमेरिकाको हावापालले कति परिवर्तन भयो छ। हावाले पनि कहिले मान्छे परिवर्तन हुन्छ मम। एनिवे हाउ निर्मल? आई एम फाइन आशिष बाबु। ड्याड सबैलाई देखेँ तर माइकललाई देखेन नि, कहाँ छ माइकल? माइकल माइकल सानो मालिक हजुर एकाएक यहाँ किन छक परिस? यो माइकल जसको भूतले तलालसम्म छोडेको छैन। कहाँ छोड्थ्यो र सानो मालिक, अब त हजुर अमेरिका फर्किनुहुन्न नि। म अब यही नेपालमै बस्छु। ए माइकल म रेस्ट गर्छु, मेरो लुगा लिएर जा। हुन्छ हजुर म ल्याइहाल्छु। सानो मालिक आउनु भयो घर रमाइलो। माइकल त पनि खाना खानु बस। सानो मालिक म हजुरहरूसँग बसेर के फरक पर्छ र? तँलाई हामीले कहिले नोकर जस्तो गरेको छैनौ, हामीसँग बसेर खाना खाँदा के हुन्छ? बस त्यही त भने के ठुलो पल्ट गएर बस न चुप्प लाएर। अब हजुरहरू भन्नुहुन्छ भने ठिकै छ। ए कम से कम खाली बेला त त्यो झिक। ड्याड तपाईँ त अझ यङ जे तन्दुरुस्त हुनुहुँदो रहेछ, तपाईँसँग वक गर्नु मलाई त गाह्रो भयो। यही त सूरज थापाको विशेषता हो। अब त अमेरिकामा लाइट फुड खाएर आएको, म यहाँ हेभी डाइट खाएर बसेको, अब तैँले मलाई भ्याउन त कुरै छैन नि भाउ। अनि एउटा कुरा भन् त छोरा, तैँले छाडेर गएको नेपाल र अहिलेको नेपालमा के फरक पाइस? हाम्रो देश त पहिलादेखि नै ब्युटिफुल छ ड्याड, तर 10 वर्ष अगाडि मैले छोडेर गएको नेपाल र अहिलेको नेपालमा एउटै फरक पाएको छु। के कुराको? मैले छोडेर जाँदा यहाँका हरेक मान्छेले एकअर्कालाई माया गर्थे, रेस्पेक्ट गर्थे, तर आजभोलि त्यो सब मैले पाइनँ। जता हेर्छु सबै आफू मात्र बाँच्न खोजिरहेछ। यो सब गरिबीको कारणले भएको छोरा, यदि यहाँ गरिबी नहुँदो त मान्छेहरूमा यसरी आफू मात्रै बाँच्ने होडबाजी कहिले चल्न सक्दैन थियो। ड्याड म केही दिनको लागि यो ठाउँबाट टाढा कुनै सुनसान ठाउँमा घुम्न जान चाहन्छु, अमेरिकाको टोटल ह्याङ मेटाउन चाहन्छु। यो त राम्रो कुरा हो छोरा, बरु तँसँग हामी पनि जान्छौँ। त्यो त झन् राम्रो, तर हामी घुम्नलाई कहाँ जान्छौँ ड्याड? घुम्नलाई नेपालमा कुनै ठाउँको प्रब्लम छैन भाउ, जाउँला कुनै नेपालको स्विजरल्यान्डतिर। नेपालको स्विजरल्यान्ड? हाँ
यो कहाँ पर्छ ड्याड? कहाँ पर्छ भनेर सोध्नै पर्दैन नि आशिष बाबु, नेपालको हरेक ठाउँ स्विजरल्यान्ड भन्दा कम छैन। त्यो त अलिअलि मलाई पनि थाहा छ निर्मलजी, तर तपाईँ पनि हामीसँग हिँडिदिनु भए आज कति राम्रो हुन्थ्यो। निर्मल पनि हामीसँग गयो भने यहाँको कारोबार कसले हेर्छ छोरा? मैले सबै सामान हालिसके मालिक साहब, अब जाने होइन? ल जाने जाने। लौ त निर्मल, अब एक महिनाको लागि यो सबै कारोबार र यो घर तिम्रो जिम्मा छाडेर जाँदैछु नि। त्यसको लागि चिन्ता नलिनु सर, हजुरको विश्वासलाई म कहिले धोका दिने छैन। हस्त सर, आशिष बाबु आउँदाखेरि चाहिँ त्यो अमेरिकाको ह्याङ मेटाएर पक्का नेपाली भएर आउनुहोस् नि। ओके, तर मलाई त लाग्दैछ म नेपाली भएर फर्किन सक्दिनँ। किन? किनकि ड्याडले त मलाई स्विजरल्यान्ड लानु हुँदैछ। Wow, how fantastic place. छैन त नेपालको स्विजरल्यान्ड? स्विजरल्यान्ड मात्र किन ड्याड, यो त माउरिसियस, इङ्ल्यान्ड, अस्ट्रेलिया, न्युजिल्यान्ड हरेक ठाउँ मिसेर एउटा अलगै ठाउँ बन्ने जस्तो छ। कति फ्रेस एयर छ, हैन माइकल? हो, यो ठाउँमा त आकाशै नजिक आए जस्तो देख्छु। अझ माइकल ज्याक्सनको एउटा गीतमा डान्स गर्न पाए त मालिक साहब, सुरु गरौँ। चुप लाग त, एकछिन पनि चुप लगाएर बस्न सक्दैनस् है त। रियली ड्याड, यस्तो ठाउँ त अमेरिकामा पनि छैन। यो त के हो र, यस्तो दृश्य त सयौँ ठाउँमा छ हाम्रो देशमा। तर यस्तो ठाउँहरू किन युजमा आएको छैन ड्याड? यस्तो ठाउँहरूलाई सरकारले व्यवस्थित गर्दै त विश्वका कति पर्यटकहरू यहाँ आउँथ्यो होलान्। अब यही बसे गफ मात्रै गर्छौ कि बस्ने व्यवस्था पनि गर्छौ? किन आतिन्छौ तिमी? सुरज बहादुर थापालाई यो ठाउँमा बस्नलाई कुनै प्रब्लमै छैन नि। मम, तपाईँलाई यस्तो ठाउँमा आएर पनि अलिकति ह्याप्पी फिल भएको छैन? कति रिल्याक्स छ यहाँ, होइन ड्याड? यो सबै त पछि हेर्दा नि भइहाल्छ नि, उहाँदेखि त हामी यही हेर्नुको लागि आइरहेको छौँ। बरु यहाँ राम्रो होटेल चाहिँ कहाँ होला? यो ठाउँमा योभन्दा राम्रो होटेल कतै छँदै छैन नि हजुर। तर हजुरहरू आउने थाहा पाउनु पाएको भए म आफै गाडी लिएर लिन आउँथेँ नि। हाम्रो प्रोग्राम नै अचानक बन्यो म्यानेजर, अनि हामी आउँदा सधैँ बस्ने त्यो डिलक्स रुम छ नि, हो त्यो डिलक्स रुम तुरुन्त सफा गरेर लगाऊ त। तर हजुर, त्यो रुममा त हिजो मात्रै एउटा ग्रुप आएर बसिरहेको छ हजुर। के रे, यो होटेलमा डिलक्स रुम त्यो एउटा मात्र हो सर? रुम डिलक्स होस् कि इलक्स, पुरै फराकिलो हुनुपर्छ, नत्र त मलाई ब्रेकडाउन गर्ने अप्ठ्यारो हुन्छ। चुप लाग, तँलाई कतिचोटि भनेछ चुप लागेर बस भनेर? म्यानेजर हजुर, म जहिले पनि आउँदा त्यही रुममा बस्छु, हो कि होइन? हो नि सर। र यो पटक पनि हामी त्यही रुममा बस्छौँ। तर सर त्यो रुम त यो तिम्रो प्रब्लम हो म्यानेजर, हामीलाई त्यो रुम चाहिन्छ भनेपछि त्यही रुम चाहिन्छ। अब त्यसलाई कसरी खाली गराउने तिमी आफै जान, छिटो खाली गराउ, जाऊ नत्र। हजुर, यो के आइलायो मलाई आज? बस तिमीहरू। को हो? सर म म्यानेजर भोला सर। के पर्यो? सानो एउटा समस्या पर्यो सर। समस्या त हामीले पर्नु पर्ने, किनकि हामी तिम्रा गेस्ट हौ, फेरि तिमीलाई के को समस्या? तल एक ग्रुप गेस्ट आएर बसेका छन् सर, जिद्दी गरेर भन्छन् उनीहरूले यही रुम चाहियो अरे सर। नाचिकेर आँखामा ठालिदिउँ, देखिनुहोस् यो कोठामा म बसेको को हुँ म? सम्राट बस्तेत भन्छन् मलाई, बस्तेत खाजी हुँ म। मेरो एरियामा मेरो ठुलै आइकम चल्छ, कत्रो शान छ मेरो, मभन्दा ठुलो यस होटलमा कोही आउनै सक्दैन, जा गएर सुनाइदिए त्यसलाई। सर बडा, म तल गएर ती गेस्टलाई के भनौँ सर? यति गर्दा बुझेन भने म जाके आफै गएर फेस टु फेस कुरा गर्छु, भन्दे बुझ्यौ?
के भो छाड्ने भो तिनीहरूले नछोड्ने भए हजुर ए नछाड्ने भो रे के रे नछाड्ने भो रे को हो त्यो पाजी दुस्साहसी जो सुरज बहादुर थापाको इज्जत गर्न जान्दैन छोडिदिनुहोस् ड्याड भइगयो हामीले यही होटलमा बस्नुपर्छ भने के छ र अरू कुनै होटलमा गएर बस होला होइन छोरा अब हामी कतै जान्नौ यो हाम्रो इज्जत र शानको कुरो छ ए म्यानेजर हामी यही होटलमा बस्छौँ यही होटलमा बुझिस यो होटलको मोल लगा यो होटल किनेर भए पनि तिनीहरूलाई घोक्ने ठ्याक लगाउँछु भन यो होटलको मोल कति कति 50 लाख जति पाए त म यो होटल बेचिदिन्थेँ हजुर म पनि यो होटल बेचेर विदेश जाने चक्करमा छु हजुर ल 50 लाख भयो ए शारदा त्यो चेकबुक निकाल त चेक काटिसकेको छु महाशय कति भन्यो रे म्यानेजर यो होटलको दाम ए हजुर मात्र 50 लाख हजुर यो 55 लाखको चेक हो आजदेखि यो होटल मेरो अबदेखि यो होटलमा कुनै अहिले गरेलाई टेक्न पनि दिन्न म्यानेजर म तिमीलाई यो होटलको दाम 60 लाख दिन्छु म 70 लाख दिन्छु म 80 लाख दिन्छु 80 लाख 90 लाख 90 लाख कति हजुर 1 करोड 1 करोड 1 करोड 1 करोड कति 1 करोड 10 लाख हजुर यो 1 करोड 10 लाख यो त भयो त ड्याड पुग्यो हजुर पुग्यो म 1 करोड भन्दा बढी लिन सक्दिनँ हजुर हडपेल हुन लागिसकेँ म अय्या म्यानेजर यो होटलमा हाम्रो लागि अरू कुनै पनि कोठा खाली छैन कोठा त एउटा छ तर एउटा प्रब्लम छ हजुर कस्तो प्रब्लम सबै टोयलेट मर्मत भइरहेछ उहाँहरू बसेका कोठा र त्यो कोठाको टोयलेट एउटा मात्रै छ हजुर चलिहाल्छन् अब सबैजना एकैपल्ट टोयलेट जाने होइन क्या कि कसो हिँड जाउ बडो फुर्ति गर्छन् थुक्क 40 लाखको होटेललाई झन्नै 1 करोड आइसकेको थियो कुरै बिग्रियो अरे राम यस्तो तालले के विदेश गइएला र ड्याड हामी यस्तो 3rd क्लास रुममा बस्छौँ यसैले मिलेर बसौँ भनेर त हो नि मैले त ती साँढेहरूलाई घोक्रे ठ्याक लाएर निकाल्न खोजेको थिएँ साँढेको सिंह तिखो हुन्छ थापाइ राख्नुहोस् है हामी यही कोठामा बस्छौँ हामीलाई शान्ति मनपर्छ यहाँ बस्नु छ भने शान्त भएर बस्नु नत्र नत्र के हुन्छ नत्र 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 हामीलाई डिस्टर्ब हुन्छ अरू के हुन्छ तपाईँ त कस्तो मान्छे यसरी अर्काको कोठामा च्याएर हेर्नुहुन्छ झर्नुहोस् त ल अरे हजुर पनि के रहेछ भने अर्काको कोठामा झर्छ त ल यहाँ टोयलेट कहाँ होला पक्कै भाउ ओ मिस्टर टोयलेट कहाँ छ रे मैले होइन मेरो छोरोले सोध्या हामी देखाउँदैनौ भइगयो ड्याड माफी खोज्छु मेरो छोरोले टोयलेट खोज्दाखेरि टोयलेट नदेखाउने पक्तलाई मैले पनि जाने छु पानी भइदिएको भए यसको जिउमा यसरी नै टाँसिरहन्थे के भो के भो किन कराउनु भएको मिन साहब यो नयाँ छेपारोको हो बिहानसम्म त थिएन नि यहाँ उहाँ सुरज बहादुर थापाको छोरा मैले तपाईँसँग त्यसको बाउको नाम सोध्या होइन यो असभ्य पाखे जनावरलाई यहाँ पस्न कसले दियो
हो मेम साहब माइंड योर लैंग्वेज पाखे जनावर तो तिमी देखिंदे छौ हो मैनेजर को हुनी चमेली के भो छोरी के गरेको क्या यसले ड्याडी मलाई यो मान्छेको अनुहारै मन परेन को हो यो कस्तो सिद बन्दै थियो म पानी भइदिएको भए यसले यस्तो भन्यो तिमलाई अनि म पानी भएको भए पनि भन्न नपाउने मेरो छोरीले हैन भन्दैमा के जान्छ हैन मेरै छोरीलाई हेरेर किन भन्नु पर्यो यसले यहाँ भएकै तपाईको छोरी अरु कसलाई भन्ने त के कसो चमेली छेपारो मन को सेरो फेरो
तिमी जति राम्री छौ तिम्रो आवाज अझ त्यो भन्दा राम्रो रहेछ। तर मलाई थाहा थिएन चमेलीको आवाजमा यति ठुलो जादू। वाह क्या बात छ यार। छेपारो सबैको हुन्छन् मायालु जोडी मेरो चाहिँ को हो हेलो निर्मल हेयर निर्मल म बोलेको। ओहो सर कस्तो हुँदैछ ट्राभलिङ? सोचेको भन्दा अलि नराम्रो छ। तर कसरी सर? हाम्रो छिमेकी अलि गतिलो परेन। ल भाइको छाडो यो कुरा, अनि कारोबार कस्तो छ नि? एकदम राम्रो छ सर। हजुर ढुक्क भएर घुम्नु भए हुन्छ, केही पऱ्यो भने म खबर गरिहाल्छु नि। ओके ल ओके बाय। ठुलो स्वरले घण्टा बजाएर पूजा गर्दैमा धर्म हुँदैन बुझ्यौ शारदा? धर्म कमाउन त मन चोखाउनु पर्छ, मन हैन त? हो नि हजुर। घरको मान्छेसँग कुरा गर्दा सानो स्वरले बोल्नु पर्छ भनेर कसैले पनि सिकाएको रहन्छ यिनीहरूलाई, बुझ्यौ पार्वती? म्यानेजर! हजुर हजुर सर, किन बोलाउनु भएको? उतापट्टिको पाखेलाई भन्दै हजुर, ठुलो स्वरले घन्टी बजाउँदैमा भगवान्ले सुन्दैनन्। हस् हजुर म गएर भनिदिइहाल्छु। गइहाल्छु रुन्दै गए हजुर गए। सम्राट सर सुरज सरले भन्नुभएको राख्नु पर्दैन, मैले सब सुनिसकेको छु, जागेर भन्दे। मेरो कोठामा कत्रो स्वरले घन्टी बजाउने हो त्यो मेरो खुसीको कुरा हो। डिस्टर्ब भए अहिले यो होटल छोडेर गए हुन्छ। हस् हजुर म गएर भनिदिन्छु। सुरज सर डिस्टर्ब भए अहिले नै। म्यानेजर! मैले होइन हजुर, सम्राट सरले भन्नुभएको। जागेर भन्दै मलाई निस्केरै नउठा भनेर। हस् हजुर म भनिदिइहाल्छु नि। जागेर भन्दै छेपारो रिसाउँदैमा भित्ता हल्लिँदैन रे। हस् हजुर गएर भनिदिन्छु, के त चलाएर होटल खोलेछु नि मैले। भित्ता हल्लिन्छ कि हल्लिँदैन अब थाहा हुन्छ। सारा परे क्या हो, एक चुप लगाएर बस सक्दैन? म्यानेजर! मर्निङ। किन होला मेम साहब? भित्र बस्ने जनावरलाई भन यो डाँडा पखेरा होइन टोयलेटमा आनन्दले बस्नलाई। हे भगवान्, यति सानो कुरामा मलाई नै किन दुःख दिनुहुन्छ मेम साहब? कमसे कम मलाई अरू काम त गरिदिनु, कस्तो टेन्सन। जो पाए त्यही असभ्य मान्छेलाई होटलमा राखेपछि यस्तै हुन्छ। एउटी केटी बाथरूमको लागि कराइरहेछ, त्यो पनि आरामले भित्र बसेको छ। ओ म्यानेजर तिमी आफ्नो काम गर, यो हाम्रो मामला हामी आफै मिलाउँछौ। हस्। ए म्यानेजर तिमी कहाँ जान लागेको? उसलाई छिटो निस्क भन न। बाथरूम बस्दैछन् निक्लिहाल्छन् नि। कहिले निस्किन्छ म्यानेजर? हजुर पेपर सकेछ, छिटो लिएर आऊ। हस् हजुर म तुरुन्तै लिएर आउँछु। सर टोइलेट पेपर ल्याएँ हजुर। सायद भित्र गर्ने काम यही गरे होला, अब गएर पुस्ने मात्र त होला नि होइन? सी यु। गुड मर्निङ सर। मर्निङ। भित्र छिटो निस्क न यार। यहाँ मलाई अप्ठ्यारो परिसक्यो, कोही भए पनि बोल्न यार।
जस्ता पढ़ जाऊँ। मैनेजर। भाई ना तीन मैनेजर के नारा तो बोलने भी तीन उत्पन्न होने रहे सर। पहले तो मैनेजर नहीं थी आजू। तर हजुर अलि मलाई नाराज मुनि नै बनाइदिनु भयो। हेर म्यानेजर, के होटल खोल्दैन खोला? खोलिसकेपछि प्रत्येक रुममा एउटा बाथरूम चाहिँ राख्ने गर। बाथरूम त राखेको छु नि हजुर, तर मर्मत हुँदैछ। बिचारा, लौ भित्र गएर राम्रोसित पुछ है। अनि बाकी काम त यही भइसक्यो होला हैन? तपाई तपाई हाम्रो कोठामा हेर्नुस्। मलाई त के लाग्यो भने सँगै बसेर सधैँभरि यो झगडा घोचपेट मलाई ठिक लागेन, त्यसैले हामीहरू कम्प्रोमाइजमा आउनु पर्यो। अबदेखि हामीहरू एकअर्काप्रतिको रिस राग मेटाएर मित्रताको व्यवहार गर्नु पर्यो। यहाँहरूलाई मेरो कुरा कस्तो लाग्यो? कुरा त ठिकै हो अङ्कल, तर आज यो मित्रताको कुरा एकासी। मैले धेरै सोचे बाबु, केही दिनपछि हामी छुट्टिनै पर्छ, बसुन्जेल मिलेर बसे हाम्रो के बिग्रिन्छ र? तर आज अचानक यो मौसम कसरी चेन्ज भयो? भइहाल्यो नि त आशिषको डाडी, जब उहाँहरू मिल्न आउनुहुन्छ भने यसमा हामीलाई के को आपत्ति? भाउजूले ठिकै भन्दै हुन्छ दाई, आखिर हामी यहाँ कतिन्जेल बस्छौँ र? बेकारमा मनमा चिसो ल्याएर किन छुट्टिने? ठिकै छ नि त ड्याड, यदि उहाँहरू नै मिल्न चाहनुहुन्छ भने हामी अरू कुरा किन सोच्ने? अब सबैको यही विचार छ भने मैले के भन्ने? हजुर, यो खुसीमा पल्लो गरेर सबैले एक एक कप चिया भनेर आऊ। हजुर, यसको कुरा चाहिँ मलाई पनि छिटो बुझाइ हजुर। भइगयो भइगयो माइकल बाबु, चिया त्यति खाइँदैन, बरु यहाँहरूसँग आइरहनु होला, पाउन सबै कुरा हालिएछ, आइरहन हालै बिर्सेछ भने। शारदा हजुर, उहाँहरूलाई आइरहन दिएर पठाऊ त। हस् हजुर, लिनुहोस् हजुर। धन्यवाद, जाऊ है। ठिक छ, छिटै छिटै। ड्याड एकछिन है। अब चाहिँ दुई कप चिया, जा। हुन्छ हजुर, म ल्याइहाल्छु नि। बस न, होइन त शारदा। देख्यौ त, काम परेको बेलामा दुश्मनलाई पनि आफन्त बनाउनु पर्छ भनेको यही हो। यो आयरनीलाई मैले तिनीहरूलाई कति चाँडो बेकुफ बनाए। बेकुफ त तिमीहरू बन्यौ महाशयहरू। मलाई थाहा थियो तिमीहरू मलाई बेकुफ बनाउँदैछौ भनेर, त्यसैले मैले होटेलको बिग्रेर पलङ मुनि फालेको आइरन तिमीहरूलाई दिएर पठाएको। राम्रो आइरन त यहाँ छ, त्यो आइरनमा त सब तार लिक छ। You? Yes, me. आज तारिक अर्कै देखिन्छौ नि, के हो त्यस्तो? तिमीलाई के मतलब? सुन न प्लिज, आज हामी दुईको लागि एकदम खुसीको दिन हो, सोध्दैनु किन भनेर? नसोध्दै माफे भन्नेवाला थिए। सुन, आज तिम्रो र हाम्रो परिवार बिच कम्प्रोमाइज भयो, अब हामी दुश्मन होइनौ, मित्र हौ। मित्र? इट इज इम्पोसिबल, यो हुनै सक्दैन। तिमीहरू जस्तो घटिया परिवारसँग हाम्रो कम्प्रोमाइज कहिले पनि हुन सक्दैन। त्यही त अचम्म भयो, नपताए आफै गरे हेर, यतिखेर तिम्रो र हाम्रो परिवार यसरी बसेर खुसीले अन्ताक्षरी खेल्दै होला। यो त हदै भयो है, यसले आफूले आफूलाई के सम्झ्याछ? के यो यहाँको राजा हो? ए राजा त पनि होइनस्, सम्राट नाम राख्दैमा कोही सम्राट हुँदैन। तसँग जति पैसा हामीसँग पनि छ, तलाई एउटा जाबु आइरन माग्न शाखा सुल्तान आएर पिच्ची गर्नेले हामी सब फुर्ति लाउँछ ठोकेलाई। ए म्यानेजर, यी पाखेहरूलाई तुरुन्तै यहाँबाट निकाल। अझ कराउँछस् नत्र तेरो होटल जलाएर खरानी बनाइदिन्छु।
तपाईहरु पहिले यही होटल करोड मोल हुन्छ, कहिले यही होटल चलाएर फेरि खरानी बनाइदिन्छु भन्नुहुन्छ, म चाहिँ के गरौ? यही हो दुई परिवार अन्ताक्षरी खेलेको। तर अघि त कम्प्रोमाइज। ए मिस्टर, मसँग बढ्ता लिफ्ट लिने कोसिस गर्ने होइन। मलाई तिमीहरू जस्तो आवाराको बानी राम्रोसित थाहा छ। म कसैको जालमा फस्ने केटी चाहिँ होइन। दाँत मात्र होइन, मलाई त्यो छेपारोको एक एक टुक्रा मासु पनि चाहियो। स्वर्गस्थ ठाउँमा राक्षसहरू कहाँबाट आए? ए हिरो, एउटा दुईटा फोटो हाम्रो पनि खिच। कसलाई भनेको? मलाई? तँलाई नै भनेको। अरे यार, किन मेरो क्यामेराको इज्जत बेकारमा बर्बाद गर्छ यार? बोले यसो अन्धार मेकअप सेकअप गराऊ है। खिच्दैनस्? ओके ओके। Thank you.
पाँचजना मिलेर एउटा छेपारोको हात खुट्टा बाँच्न सकेनौ? ए केटी, नाम मर्द त भनिहालिस्, अब मर्दको परिचय दिनु पर्ला। के कसो केटा हो? चन्द्रमामा दाग हुन्छ भनेर सुनेको थिएँ, तर चन्द्रमाको हृदयमा यति घिनलाग्दो दाग हुन्छ भनेर सोचेको पनि थिइनँ। म त दुई दिनको भेटघाटलाई स्मरणीय बनाउन चाहन्थे, तर तिमीले त जिन्दगीभर नभुल्ने सम्झना देऊ। थ्याङ्क यू। चन्द्रमामा दाग हुन्छ भनेर त मैले सुनेको थिएँ, तर चन्द्रमाको हृदयमा यति घिनलाग्दो दाग हुन्छ भनेर सोचेको पनि थिइनँ। म त दुई दिनको भेटघाटलाई स्मरणीय बनाउन चाहन्थे, तर तिमीले त जिन्दगीभर नबिर्सिने सम्झना देऊ। वास्तवमा मैले गल्ती नै गरेँ कि क्या हो? उसलाई त्यसरी गुन्डा नै लगाएर पिटाउन खोज्नु मेरो मूर्खता हो। यदि पछि ऊ आएर ती गुन्डाहरूलाई नपिटेको भए म बर्बाद हुन्थेँ। म भोलि नै उसलाई भेटेर माफी माग्छु। सर, बोला भाउ, हामी जति दिन बस्यौँ नि बडो रमाइलोसँग बस्यौँ, अब हामी जान्छौँ। म्यानेजर, हामी फेरि आयौँ भने यही होटेलमा बसौँला, दुःख नमान है। बाई द वे म्यानेजर, हामी नेक्स्ट टाइम आउँदाखेरि टोइलेट चाहिँ दुईवटा होस्, नत्र जो पाए त्यहीसँग झगडा गर्दा गर्दा हाम्रो टाइमै वेस्ट हुँदो रहेछ। यिनीहरू जान लाए भनेर दुःख नमान म्यानेजर, हामीहरू छँदैछौँ नि, अझै हामी दुई चार दिन बसिहाल्छौँ क्या रे? त्यही भएर त उदास छु नि सर, त्यो दुई चार दिन आजै किन आएन? बाबाई चमेली, लेट्स गो डैड। लैड सँगै बस्दा जे जस्तो भयो त्यसलाई बिर्सिदिनुहोस्। अब त चाहेर पनि तपाईँ हामीसँग झगडा गर्न सक्नुहुन्न। बाई बाई।
म्यानेजरले यो मेरो किताब भुलेर यहाँ राख्दैछ। केही लिन आएको भाई चमेली। वेलकम सर, वेलकम। कस्तो भयो यात्रा? साँच्चै भनौँ भने यस पटकको जस्तो रमाइलो यात्रा कहिल्यै भएको छैन। हो र सर, तर हजुरले त अस्ति यात्रामा के खल्लो? त्यति बेला हामी सेटल भइसकेका थिएनौ। एनी वे, कस्तो छ कारोबार? हजुर पनि सधैँ कारोबार र बिजनेसको कुरा गर्छिन्छ। भर्खर त आउँदैछौँ, कमसेकम फ्रेस त हुनु पर्यो नि। कुरा सही हो सर, पहिला हजुरहरू फ्रेस त हुनुहोस्, त्यसपछि बसेर कुरा गरौँला। ओके, जे भन्छौ तिमीहरू, हिँड छोरा। अब फ्रेस हुनलाई म हजुरसँग किन जानु पर्यो ड्याड? यो घरमा त्यो होटेलमा जस्तो एउटा मात्र बाथरुम छैन बाबु, यहाँ त हरेक कोठामा एट्याच बाथरुम छ। मजा आयो सर, मजा आयो। खुब रमाइलो भएछ नि यात्रामा। त्यसो भए 15 दिन कटेको त थाहै भएन होला। त्यही त, बिल्कुलै थाहा भएन। तर एउटा कुरा के भने, 15 दिन बस्दाखेरि हामीले एउटा गल्ती गरेछौँ, त्यो चाहिँ मलाई अहिले आएर महसुस भइरहेछ। त्यो के हो सर? हामीले उनीहरूको नाम र ठेगाना त सोधेनौ, आफ्नो नाम र ठेगाना पनि बताउने बिर्सेछौ। छुटिनु पर्ने मान्छेको नाम र ठेगाना सोधेर के फाइदा सर? ल, थाहा पाएको भए समय कटाउन फेरि झगडा गरेर जानु हुन्थ्यो नि। पार्वती, जे होस् मान्छे तिनीहरू रमाइलो थिए अघि। होइन, तपाईँलाई के भएको छ? हिजो घर फर्केदेखि खालि उनीहरूकै नाम लिइरहेको सुन्छु म। मलाई पनि अचम्म लागिरहेको छ। पहिला पहिलाको टुरमा यस्ता रमाइला मान्छेहरू भेटै भएको थिएन। अहिले पनि मेरो कानमा तिनीहरूकै आवाज गुन्जिरहेको छ भने यहाँ पनि यस्तो लाग्दैछ मानव तिनीहरू यहाँ फेरि झगडा गर्न आउँदैछन्। के तिमीलाई त्यस्तो लाग्दैन? लाग्छ, मेरो कानमा पनि अझै तिनीहरू कराको आवाज गुन्जिरहेकै छ। यसैलाई त भन्छन् नजानिदो गरेर बसेको माया प्रेम। सँगै बस्दा बाजियो, झगडा गरियो, अहिले छुट्टिएर आउँदा पो थाहा भयो उनीहरू बिना कति खल्लो भइरहेको छ। कहाँ बस्छन्, कहाँ कहाँ हुन्, तिनीहरू बारे केही पनि त थाहा छैन। थाहा पनि पाउनु परेको छैन नि, बिर्सिदिनुहोस् अब तिनीहरूलाई। खै, बिर्सनै मन लागेको छैन तिनीहरूलाई। हेलो, हेलो, तिमी बदमास, कल्पनामा पनि सताउन छोड्दैन। त्यस्तै सताउनु थियो त कमसेकम नाम र ठेगाना त भन्नु पर्थ्यो। गल्ती तिम्रो पनि त थियो नि चमेली, कमसेकम आफ्नो नाम र ठेगाना त भन्नु पर्थ्यो। अब म तिमीलाई कसरी भेटौँ? हेलो, तिमीलाई त मसँग झगडा गरेर फुर्सदै थिएन, नाम र ठेगाना कसरी भन्नु? तिमी म त तिमीसँग झगडा मात्रै गर्थेँ, तर तिमीले त मलाई पिटाउन गुन्डा समेत लगायौ। एनिवे, म तिमीलाई चमेली भन्थे र चमेली नै भन्छु। सानो मालिक, कोसँग कुरा गर्दै हुनुहुन्छ? कल्पनासँग। कल्पनासँग? को कल्पना? उही जसको मलाई न त नाम थाहा छ न ठेगाना, थाहा छ त सिर्फ चमेली। चमेली? यस, उही खुलेको कपाल, रिसाएको आँखा, अब त्यो अनुहार पनि किन किन मलाई प्यारो लाग्दैछ। यस्तो लाग्दैछ कि फेरि त्यो ठाउँमा उडेर जाउँ र झगडा सुरु गरौँ। माइकल, मलाई बल्ल थाहा भयो कि उबिनाको जिन्दगी कति सुनसान छ। सानो मालिक, त्यसो भए पक्कै पनि तपाईँले केही भएको हुनुपर्छ। हो यार, मलाई केही भए जस्तो छ, एक प्रकारको छटपटाई त
तडपाई निन्द्रा लाग्नु मनमा कुरा यो सब कतै हजुरलाई त्यो चमेलीसँग प्रेम त भएन प्रेम के प्रेम यसरी नै हुन्छ हो प्रेम यसरी नै हुन्छ छटपटिनु भोक नलाग्नु एक्लै बोलिरहनु निन्द्रा नलाग्नु यस्तो भयो भने सम्झिनु पर्छ कि आफूलाई प्रेम भएको छ यस यस्तै हुन्छ यसको मतलब मलाई प्रेम भयो माइकल मलाई प्रेम भयो माइकल आई विल लव एकांत रमाइलो ठाउँ कहाँ जाने भाना ए कहाँ जाने भाना नगरको गुल्ली खेल गुदावारी ककनी जहाँ तिमी भाना ओ जहाँ तिमी भाना जाने भाना हे कहिले जाने भाना कहाँ जाने भाना ए
नगर को दुली के गोदावरी ककनी जहाँ तिमी वाना हो जहाँ तिमी वाना यो के भन्दै हुनुहुन्छ दिदी तपाईँ जसलाई तपाईँ छेपारो भन्नुहुन्थ्यो आज त्यसैको याद आयो तपाईँलाई यो के सुन्दैछु हो जेकी किन किन उसको याद आज भोलि मलाई अलि बढी नै आउँछ के नाम हो त्यसको कहाँ बस्छ त्यो केही त थाहा छैन अब झगडा गर्दै पो फुर्सद थिएन तपाईँहरूलाई अब के को नाम ठेगान सोध्नु भ्याउनु नि यही त गल्ती भयो हाम्रो अब न त म उसलाई भेट्न सक्छु न त बिर्सन त्यसको मतलब जसलाई तपाईँ छेपारो भन्नुहुन्थ्यो त्यो छेपारो घरको भित्ता छोडेर तपाईँको मनमा आएर टाँसिनु पुग्यो होइन यतिका दिनसँगै बस्यौँ याद त आइहाल्छ नि साँच्चै ज्याकी उसलाई पनि मेरो याद आउँछ कि आउँदैन होला आशिष यस ड्याड कहाँ जान लागेको कतै पनि होइन एकछिन घुमौँ भनेर आफ्नो ड्याडलाई किन ढार्दछ बाबु जबदेखि हामी त्यो होटेलबाट फर्क्यौँ तेरो शरीर चाहिँ यहाँ छ मन त त्यही छ नि ड्याड हेर बाबु बितिसकेको समय र छुट्टिसकेको यात्रुलाई बिर्सनु नै राम्रो हुन्छ अब तैँले आफ्नो कारोबार सम्हाल्नु पर्छ अब दुई चार दिन अफिस गएपछि त सब बिर्सिहाल्छस् नि तर ड्याड तर सर मलाई केही थाहा छैन मैले म्यानेजर निर्मललाई भनिदिइसकेको छु उसले तँलाई सब सम्झाउनेछ अफिसको बारेमा बस आशिष बाबु यही हो सुरज सरको अफिस तपाईँले यसलाई हेर्नुपर्छ र सुरज सरको ठाउँमा बसेर तपाईँले यसलाई सम्हाल्नुपर्छ तर यत्रो ठुलो कारोबार म कसरी सम्हाल्नु म्यानेजर मलाई त यसको बारे केही थाहा छैन तपाईँले केही कुराको चिन्ता लिनु पर्दैन आशिष बाबु म म्यानेजरको काम के तपाईँलाई सबै कुराको म ब्रिफिङ गरिहाल्छु नि ओके गुड निर्मल गुड अब मेरो छोरोले कारोबारप्रति इन्ट्रेस्ट देखाउन थालेछ मेरो लागि त्यही नै सबभन्दा ठुलो खुसीको कुरा होइन र तर पनि सर बिजनेसमा पोख्त हुनलाई आशिष बाबुलाई दुई चार महिना त लागिहाल्छ हो त्यो त हो अब अमेरिका बस्यो केटो है कुनै दुःख देख्यो छैन अब यहाँको चाल चलन काम गर्ने तौर तरिका सिक्नलाई केही समय त लागिहाल्छ नि होइन र अनि निर्मल हामी दुईजनाले एउटा बाचा गरेका थियौँ आजभन्दा पाँच वर्ष अगाडि तिमीलाई याद छ कस्तो बाचा सर हेर निर्मल धेरै कमलाई मात्रै थाहा छ तिमी मेरो म्यानेजर मात्र होइनौ त्यसैले त मैले यत्रो कारोबार आँखा बन्द गरेर सबै तिम्रो जिम्मा छाडेको तिम्रो बहिनी आरती र मेरो छोरो आशिषको बिहे गरिदिन्छु भनेर आजभन्दा पाँच वर्ष अगाडि मैले वचन दिएको थिएँ तर त्यसको लागि आशिष अमेरिकाबाट फर्किनु पर्दथ्यो आज ऊ फर्किसकेको छ त्यसैले मेरो विचारमा अब आशिष र आरतीको बिहे गरिदिनु बेस होला यस विषयमा तिमी के भन्छौ यो त मेरो लागि सौभाग्यको कुरा हो सर यदि हजुर यही सोच्नुहुन्छ भने म मेरी बहिनी आरतीलाई बोलाइहाल्छु नि गुड मैले त किसिमको निर्णय गर्नै सकेको छु निर्मल त्यसैले अब तिमीले आफ्नो बहिनीलाई भोलि नै होस्टेलबाट बोलाइहाल ओके सर म बोलाइहाल्छु नि तर आशिष बाबुले बिहे गर्ने हो कि होइन मैले बिहे गर्दिनँ नो ड्याड मलाई बिहे गर्ने मुड छैन मुड छैन कसले भने तँलाई बिहे गर्ने मुड छैन भनेर बिहे त तैँले गर्नै पर्छ भाउ यो के जबरजस्ती हो ड्याड बिहे गर्ने म मलाई बिहे गर्ने मुड छैन भनेपछि द्याट्स अल ड्याड ए छोरा तिम्रो ड्याडीले निर्मललाई वचन दिएर पो त वचन दिनुभन्दा अघि मलाई पनि त सोध्नु पर्थ्यो मेरो इच्छा र भावनालाई पनि त बुझ्नु पर्थ्यो होइन तेरो इच्छा के हो त भन्न त हामीलाई नभनिकन कसरी थाहा हुन्छ भन् त म बिहे गर्दिनँ ड्याड चिन्नु जान्नु कहिले नदेखेको केटीसँग कसैले बिहे गर्छ कसले भन्छ तँलाई कहिल्यै नदेखेको केटीसँग बिहे गर भनेर तैँले जो केटीसँग बिहे गर्दैछस् त्यो त भोलि यहीँ आउँदैछ हामीलाई थाहा छ छोरा तैँले एकपटक आरतीले देखेपछि नै भन्दैनस् त अमेरिका जाँदा ऊ अर्कै थिए तर ऊ अहिले अर्कै भएकी थिए छोरा मैले भनिसकेँ मम्मी म बिहे गर्दिनँ र यो विषयमा अबदेखि कुरा उठ्यो भने के गर्छस् तैँले के गर्छस् तैँले हामीलाई धम्की दिएको तपाईँहरू जे सम्झिनुहोस् Thank you.
ब्रदर। हाय आरती, वेलकम वेलकम। म तिमलाई नै पर्खिरहेको थिए। साच्चै हो दाई? मलाई विश्वास थियो मैले बोलाएपछि तिमी आउँछौ भनेर। तर दाई, कलेज बिदा हुनु र तपाईले बोलाउनु त एकै पटक परेछ। यसको मतलब अब तिमी केही महिना यही बस्छौ? हो दाई, म एक महिनाको छुट्टीमा आको र अब एक महिना म यही बस्छु। गुड, जाऊ भित्र गएर पहिला फ्रेस हौ अनि त्यसपछि कुराकानी गरौँला। ओके दाई। सुरज सर, मेरी बहिनी आरती भर्खर घरमा आइपुगी। हुन्छ सर, म भरि हजुरको घरमा लिएर आउनेछु। अरे, यो त आशिषको फोटो हो, यहाँ कहाँबाट आएछ? यो फोटो मैले त्यहाँ राखिदिएको। तर किन दाई? आशिषलाई तिमीले बिर्सेकी छ कि छैनौ त्यो जान्न, तर बिर्सेकी रहेनछौ। म आशिषलाई कसरी बिर्सन सक्छु दाई? सँगै स्कुललाई बिताएको मान्छेलाई पनि कसैले बिर्सन सक्ला? अब स्कुल लाइफ मात्र होइन, तिमीले आशिषसँग होल लाइफ बिताउनु पर्नेछ। What do you mean? I mean, you are going to marry with आशिष, किनकि सुरज अङ्कलले तिमीलाई आफ्नो घरको बुहारी बनाउने पक्का भइसकेको छ। Oh, really, दाई? Yes, really. हामी भरि नै सुरज अङ्कलकोमा जाँदैछौ। आउ निर्मल आउ, हामी तिम्रै प्रतीक्षामा थियौ। नमस्ते अङ्कल। नमस्ते। ओहो आरती, तिमीले त होस्टेलमा गएपछि हामीलाई बिर्स्यौ के भन्थाले? हजुरहरूलाई पनि बिर्सन सक्छु र? होइन, मैले ठट्टामा गरेँ कि त। बसनु बस्नु ल, बस्नु बस्नु। हेर, यो त कति ठुली भएछ, राम्री पनि देखिन्छ। हामी कति याद गर्छ तिम्रो आरती। म पनि होस्टेलमा हजुरहरूलाई याद गरिरहन्थे। अँ साँच्ची, आशिष त देख्दिन नि, ऊ त अमेरिकाबाट फर्किसक्यो होइन र? हो छोरी, हो माथि कोठातिर होला। आजकल त्यसको मुड अलि अफ छ, खालि एक्लै बस्छ। हजुर किन चिन्ता लिसिन्छ अङ्कल? अब त म आइहालेँ नि, आशिषको मुड त म अन गरिदिइहाल्छु नि। ल ठिक छ। शारदा, अब छोरालाई जसरी भए पनि आरती सभ्य भएर तिमीले मनाउनु पर्यो नि। हजुर किन चिन्ता लिनुहुन्छ सर? आशिषलाई मनाउने काम त अब मेरी बहिनी आरतीले गरिहाल्छ नि। हो। रिया, तिमी? हो म। के छ चमेले? छेपारो। छेपारो हो? खै त छेपारो? डेडी, छेपारो त कहाँ गएछ? छेपारो आजकल हाम्रो छोरीलाई के भइरहेछ? जहिले पनि एक्लै बडबडाइरहन्छे बा। यही कुरा त मलाई अचम्म लागिरहेछ, केही भन्दा पनि भन्दिन। अचेल हाम्रो छोरीको मन ठेगानमा छैन। हेर पार्वती, मलाई त यस्तो लाग्छ, एकपल्ट हाम्रो पण्डित बालाई बोलाएर सल्लाह पो गर्ने हो कि? सल्लाह त मान्नै पर्यो नि। अब के चाहिँ सल्लाह चाहियो भन्नुहोस् न लु। हेर्नुहोस् पण्डितजी, तपाईँ हाम्रो पुर्ख्यौली पण्डित, त्यो नाताले घरमा जतिसुकै समस्या परे पनि तपाईँलाई हामीले बोलाउने गर्थ्यौँ। अहिले पनि फेरि त्यस्तै समस्या परेर तपाईँलाई बोलाएको। ओहो, ए है है, लौ न, के चाहिँ समस्या पऱ्यो त त्यस्तो? लौ भन्नुहोस् न त लु। हामी टुरबाट फर्केर आएपछि मेरी छोरी रिया उदास उदास छे, सोची मात्रै रहन्छे, न केही खान्छे न पिउँछे। त्यस्तो चञ्चल चुलबुले छोरीलाई एक्कासी के भएछ हेर्नुहोस् न। अब रिसानी चाहिँ माफ होस् नानी, मुहीले भने ती मान्नुहुन्छ कि भने, अब ती रिया नानीलाई एउटा राम्रो केटो खोजेर बिहे चाहिँ गरिदिनुहोस् लु। बिहे? बिहेपछि जी यो सबै ठिक हुन्छ लु। जब हुर्केकी छोरीले चाहिँ खान पिउन बन्द गरेर चाहिँ यसो एकान्त खोजेर उदास उदास भएर जब सोच्न थाल्छिन् नि, त्यतिखेर त बुझ्नु पर्यो कि छोरीको जाइखोज्ने छोरीको बिहे गर्ने बेला भयो। यो त एउटा यस्तो मोह हो बाबु, जुन बेला सम्हालेन भने त पछि त जे पनि हुन सक्छ लु। मतलब? मतलब ए बाबा, मतलब कि त साफै सफा छ नि सर्लङ्गै। अब यतिखेर चाहिँ छोरीको बिहे नभा खन्ना रियाले आफै केटो खोजेर हिँड्छिन्, अनि त्यति चाहिँ बेला हजुरको इज्जतको के होला? पण्डित बाले ठिकै त भन्नुहुँदैछ नि मालिक,
रिया दिदी त आजभोलि त्यो होटलमा झगडा गर्ने केटाको मात्रै याद गरिराख्नुहुन्छ, फेरि कुरा पनि उसकै माथि गरिहाल्छ बा। देख्नुभयो त, देख्नुभयो त पण्डित बा, यदि यस्तो हो भने तपाईँले नै भने अनुसार उसको बिहा गरिदिन राम्रो होला। त्यो त ठिक छ, तर भनेको बेलामा भनेको जस्तो केटो पनि त पाउनु पर्यो नि पण्डित बा। परो लौ न हजुरहरू भन्नुहोस् न मात्रै, रिया जस्ती राजकुमारीको लागि म 101 राजकुमार केटा टक्राउँछु नु। भनिहाल म पण्डित बाले, एकचोटि कुरा चलाउन त, तर केटो चाहिँ सुशील र सुन्दर दुवै हुनुपर्छ। लौ न केटो सुन्दर पनि छ सुशील पनि छ। मैले त पहिले नै सोचेको थिएँ, खालि भन्न मात्रै चिन्न सकेँ नि मैले, भन्न मात्रै चिन्न सकेँ लौ है। वास्तवमा एउटा कुरो के छ भने नि हरको, केटो चाहिँ मेरै सम्पर्कमा चाहिँ छ। को हो त्यो? ए कति कुरु है सुजी, यता आइज न यता, यो त कुरा आएन हरिरो मलाई। ए यता आइज न यता, हो पटा हो पटा हो, होइन कति चाहिँ ढिलो गरेको हो, अहिलेदेखि कराएको छु म, कति कुर्नु, यो टपी खोल। ए है है लौ न, होइन अहिलेदेखि हो म यहाँ चाहिँ कुरिरहेको तँलाई। अरे त होइन, पूर्वतिर बोलायो भने पश्चिमतिर जलास्तो नि छ यो गाठे बाजे। तँसँग एउटा गजबको खासाको कुरा गर्नु छ क्या अहिले मैले। के कुरा हो त्यस्तो भन्नुहोस् न त पण्डित बा। लु है लु, होइन कुरो चाहिँ यहाँ बाटामा बसेर हुन्छ कि क्या हो त्यो कुरो, त्यो अहिले तैँले सुनिस् भने त खुसी भएर मुर्छा पर्छस् क्या, बङ्ग हुन्छ। अब यसो गरौ न, बस्नुहोस् न, कतै गएर कुरा गरौँ। लु त्यसो चाहिँ भन्न त, लौ लौ लौ, अँ अँ कस्तो भाडो हो यो ठाडो कुरो बुझ्यो है यसले। लु है लु, यो त झन् हँसिलो पो भएर आए। ए है तैँले त तुरुन्तै जवाफ दिनु पर्यो, अहिले मलाई यता हुँदो। लु तर पण्डित बा, मैले त जिस्किएर पो भनेको, तपाईँले त साँच्ची के सम्झिनु भयो कि क्या हो? जिस्किएर पो, लु है लु, मैले त त्यता हुँदो कुरो सुरो पनि पक्का गरिसकेको छु क्या। तर पण्डित बा मैले त है तर सर होइन क्या, फोटो समेत लिएर आइसकेको छु मैले यता। लु तैँले अहिले जवाफ दिनु पर्यो मलाई, यता हुँदो मैले कुरा मिलाइसकेको छु त्यता हुँदो, फोटो चाहिँ हेरेछ तैँले नाइ चाहिँ भन्नु रहेछ। वाव हाउ ब्युटिफुल। तर पण्डित बा तपाईँले अहिलेसम्म कतिजनाको बिहे गराइसक्नु भयो? ए है है लौ न, होइन कुरा कहाँ बुझिदिनु पर्यो नि त, अन्त पढो बुझिदिनु पर्यो कुरो। अब एकजना दुईजना भए पो भन्नु, कति भन्नु, 100, 200, 150, 300? तपाईँले आजसम्म यति राम्री केटीहरू कसैलाई पार्नु भएको छ पण्डित बा? ए है है लौ न, लु है लु, ए बाबै यतिका राम्रा केटी पाउनलाई त भाग्यमा पनि त हुनु पर्यो नि, सबैका भाग्यमा यतिका केटी भए त सौभाग्य भइहाल्छ नि। हुन पनि साँच्चीकै राम्री छ पण्डित बा, फोटो यति राम्रो छ, मान्छे कति राम्री होली। कुरो मिलो कुरो चाहिँ मिलो है, उसो भए तँ केटी हेर्न त्यता हुँदो हामी भोलि नै जान्छौँ त। यति राम्री सुन्दरीको दर्शन गर्न म भोलिसम्म कसरी पर्खेर बसु पण्डित बा? भोलि किन, आजै जाउँ न। कुरो चाहिँ मिलो, लु लु आजै जाउँ लु, कुरो चाहिँ मिलो है, कुरो चाहिँ मिलो, ताकि राखिन्छ। कोही आई बस्यो मोहनी लाग्यो मलाई, चिन्न जानी छैन भेट्नु भएको छैन, चिन्न जानी छैन भेट्नु भएको छैन, मायाले बोलायो मलाई।
भयो मत भयो न पागल यो मनमा बस्यो कहीं आई पास कोही आई पास्यो यो मनमा बस्यो कोही आई पास्यो मोहन लाग्यो मलाई चिन्न जानी छैन भेट भएको छैन चिन्न जानी छैन भेट भएको छैन मायाले बोलायो मैले आफ्नो निर्णय सुनाइसकेकी छु ड्याडी म बिहे गर्दिनँ भनेपछि किन कर गर्नुहुन्छ तपाईँहरू तर हाम्रो पनि त कुरा सुन छोरी केटो राम्रो छ रे असल छ रे केटा जस्तो सुकै होस् म बिहे गर्दिनँ ए पण्डितजी आउनुहोस् आउनुहोस् वाह सुशील नमस्ते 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 यसरी रिसाएर नबस्छ छोरी यो बिहे हामीले तिम्रै खुसीको लागि गर्न लागेको चाहिँदैन मलाई यस्तो खुसी म कुनै पनि हालतमा बिहे गर्दिनँ प्लिज ड्याडी यो टपिक्समा तपाईँ कुरै नगर्नुहोस् आखिर किन तिमी बिहा गर्न मान्दिनौ छोरी उहाँ कति भलामी मान्छे हुनुहुँदो रहेछ कुरा उहाँको होइन मम्मी कुरा हो मेरो इच्छाको जब मलाई बिहे गर्ने इच्छै छैन भने उहाँको भलादिपनसँग मलाई के मतलब यदि तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने म रियासँग एक्लै भेट्न चाहन्छु तपाईँ भेट्न सक्नुहुन्छ तर ऊ अहिले केटाकेटी छे उसको कुरामा माइन्ड नगर्नु होला सुन्नुहोस् त म ठुलो सपना सजाएर ठुलो उमङ्ग बोकेर तपाईँलाई भेट्न आएको थिएँ तर स्थिति मैले कल्पना गरे जस्तो केही पनि रहेनछ यहाँ वास्तवमा बिहे गर्ने विचार त मेरो पनि थिएन तर जब तपाईँको फोटो देखेँ तपाईँलाई देखेँ त्यसपछि तपाईँसँग जीवन बिताउने ठुलो उमङ्ग बढेर आयो हुन पनि को बेकुफ होला जो तपाईँ जस्तै अप्सरासँग बिहे गर्न नरुचाओस् हेर्नुहोस् मनमा कुरा राख्यो भने गाँठो पर्छ तपाईँको मनमा पनि केही कुरा छ भने मलाई भन्नुहोस् तपाईँले जे भने पनि म रिसाउन्न तपाईँ केही त बोल्नुहोस् हेर्नुहोस् वास्तवमा मलाई बिहे गर्ने मनै छैन ठिकै छ तपाईँलाई बिहे गर्न मन छैन भने कसले जबरजस्ती गर्छ तर हामी एउटा राम्रो साथी त बन्न सक्छौँ साथी बन्नलाई बिहे गर्न जरुरी छैन नि त्यसो भए कुरा यति गहिरो रहेछ डन्ट वरी रिया तिमीले एक दिन आफ्नो सपनाको राजकुमार अवश्य भेट्नेछौ तर कसरी कहाँ मलाई त उसको नाम ठेगाना केही त थाहा छैन मायाको कुनै नाम र ठेगाना हुँदैन रिया तिमीले आफ्नो मुटुमा साँचेर राखेको माया कहीँ न कहीँ कतै न कतै
पक्कै सुरक्षित छ। प्राप्तिको लागि धैर्य गर्नुपर्छ। म कति अभागी जो नजिक भएर पनि तिम्रो मनमा छैन, र त्यो मान्छे कति सौभाग्यशाली जो टाढा रहेर पनि सधैँ तिम्रो मनमा छ। को हो त्यो? हाय आशिष। हाय। के लेखेको? खै हेरौँ त। दृश्य भएमा, दृष्टि भएमा, तिमीले के छुएथ्यौ? सबनम भएमा, वाउ। उमङ्ग भएमा, उल्लास भएमा, तिमीले के छुएथ्यौ? पतङ भएमा, वाउ। हाउ फ्यान्टास्टिक! कस्तो राम्रो कविता तिमीले लेखेको। होइन, स्वर्गीय बालकृष्ण सम्झी अनुभएको थियो, उहाँले लेख्नु भएको। व्हाट नन्सेन्स यार, लेखेको देख्दा त सोध्दै कसले लेखेको भनेर। तर तिमी हेर्दा त कविता लेख्ने जस्तो देखिनौ। म पेसेवर कवि कहाँ हो र, मुड आयो लेखे। एउटा कुरो सोधौँ? सोध न। मलाई आज भोलि किन किन के गर्न मन लाग्दैन आरती, मन सधैँ एकोरिरहन्छ। कहिले कहीँ त यस्तो लाग्छ कि कुदेर त्यो ठाउँमा पुगौँ जहाँ यो मन पुगेको छ। के लाग्छ कि मनलाई ठेगानमा राख आशिष, यस्तो त पागललाई मात्रै हुन्छ कि कतै तिमी पनि पागल भयो। देख्यौ त शारदा, हाम्रो छोरो आरतीसँग बिस्तारै बिस्तारै घुलमिल हुँदैछ नि। त्यही त, आरतीले हाम्रो छोराको मन जिते जस्तो छ। नजितोस् पनि कसरी, आरती छैन त्यति राम्री। छोडिदियो तिनीहरूलाई एक्लै, हामी भित्र जाउँ। यो सामानहरू कहाँ लगिँदैछ दिपक? कुरा के भने आशिष, यो सामान आजै पठाउनु पर्ने भएकोले यति राति व्यापारमा रात र दिनको के कुरा र आशिष बाबु, यो हाम्रो काम हो, तपाईँ आरामले घर जानुहोस् र सुत्नुहोस्। ठिक छ, त्यसो भए यो लोड भएको सामानको बिल छ अथवा कागजात? तपाईँ बेकार हामीमाथि शङ्का गर्दै हुनुहुन्छ, आखिर यो गोदामको स्टाफ हामी पनि त हौ, के तपाईँलाई हामीमाथि भरोसा छैन? जसरी व्यापारमा दिनरात हुँदैन त्यसरी विश्वास पनि हुँदैन। यति रात यो सामान कहाँ लाने हो, मलाई बिल त चाहियो, यो त मेरो अधिकार हो कि होइन? त्यो त हो, तर हामीसँग त्यस्तो बिल भरपाई केही पनि छैन। दिपक, यो सामान लोड हुँदैन, सब झार। सामान त यहाँबाट लोड भएरै छाड्छ आशिष बाबु, कल्याण यसमै हुन्छ कि तपाईँ चुपचाप घर जानुहोस्। यसको मतलब यो सब सामान यहाँबाट चोरी गरेर लाँदैछस्? कुरो त सबै खोलिसक्यो, यो सामान हामी चोरी गरेर लाँदैछौँ। गद्दार, तर हामीले विश्वास गरेर यत्रो गोदाम छोडे, सम्झनुहोस् म्यानेजर, यसले हाम्रो गोदामको माल चोरी गरेर अन्त्य पठाउन लागेको थियो। के रे, गोदामको माल चोरी? होइन सर, होइन, त्यो त्यो माल चोरीको थिएन, त्यो त अर्डरको माल थियो। अर्डर सामान भएसँग प्रमाण माग्नुहोस्। यस्तो गद्दालाई तपाईँ विश्वास गर्नुभयो भने तपाईँप्रतिको हाम्रो विश्वास पनि घट्नेछ। मैले चाहेको भए यसलाई पुलिसलाई बुझाउन सक्थेँ, तर तपाईँको इज्जतलाई ध्यानमा राखेर मैले यसलाई यहाँ ल्याएँ। तपाईँले धेरै राम्रो गर्नुभयो आशिष बाबु,
यदि यो कुरा सुरज सरले थाहा पाउनु भएको भए म त बर्बाद हुन्थे, मेरो सारा विश्वास चकनाचुर हुन्थ्यो। तपाईँको यो गुण म कहिले बिर्सन सक्दिनँ आशिष बाबु। आइन्दा यो मान्छे हाम्रो गोदामको वरिपरि म देख्न चाहन्न। Get out! Get lost! Get out! के भयो दाई, किन यति ठुलो छोले कराइरहनु भएको? केही होइन बहिनी, जाऊ गएर सुत। हस् दाई। बेवकुफ, झन्डै सारा खेल बिगारेको। केही गरी यो कुरा सुरज बहादुर थापाको कानमा परेको भए मेरो मेहनत र सारा सपना चकना चुर हुन्थ्यो। त्यतिखेर त्यहाँ आशिष आइपुग्ला भनेर के थाहा सर? आइपुग्यो त ठिकै थियो, स्थिति सम्हाल्न छोडेर तपाईँ झगडा किन गर्न पर्यो? गल्ती भयो सर, तर सर तपाईँले दिन्छु भनेको 1,00,000 रुपियाँ किन आतिन्छस् त? समय त आउनु दे, मेरो योजना त सफल हुन दे। 1,00,000 किन? 5,00,000 दिन्छु नि। चिट्ठा पर्दैछ क्या हो सर? सम्झी, चिट्ठै पर्दैछ। कस्तो चिट्ठा सर? मैले त तपाईँको कुरो केही बुझिनँ। बिस्तारै बुझ्नेछस्। जुन दिनको प्रतीक्षामा म थिएँ त्यो दिन अब चाँडै आउँदैछ। मेरी बहिनी आरती सुरज थापाको घरमा जुन दिन बुहारी बनेर जानेछिन् त्यसपछि त्यो करोडौँको सम्पत्तिमा केवल म हुकुमत चलाउनेछु। म त्यो कसरी सर? जब आरती र आशिषको बिहे हुन्छ तब त्यो सारा सम्पत्तिको उत्तराधिकारी आरती पनि हुनेछिन्। त्यसपछि त्यो सारा सम्पत्ति म जसरी चाहन्छु त्यसरी प्रयोग गर्नेछु। त्यसो त तपाईँ अहिले पनि त त्यो घरको विश्वासी र म्यानेजर हुनुहुन्छ। तपाईँलाई त माने भा दाउ, त तपाईँले धेरै ठुलो खेल्नु भएको रहेछ। खेल्नै परेपछि हजारौँ र लाखौँमा किन खेल्ने? करोडौँमा खेल्नुको मजा अर्कै हुन्छ। अबको केही दिनपछि म करोडौँको मालिक बन्दैछु। यसरी हतारमा कहाँ जान्ला? कमसेकम खाना त खाएर जाट बरुबरै डिनर चाहिँ गरौँला। के खालको मान्छे होला यो? कति लेट गरेको तिमीलाई थाहा छ? म कति बेरदेखि हर्न बजाइरहेको छु, जाऊ बोल्दिन। ओके सरी बाबा, लजाऊ। अब चाहिँ निर्मललाई भनेर बिहेको कुरा अगाडि बढायो होला जस्तो छ। आशिष, तिमीले मसँग केही सोध्नु छ भनेको होइन? ल सोधिहाल। आरती, तिमीले कसैसँग प्रेम गरेकी छौ? छैन, सायद अब गर्नेछु। कोसँग मलाई भन न। भनौ नै भन्दिन, पहिला तिमी भन, तिमीले कसैसँग प्रेम गरेका छौ? गरेको छु। कोसँग? कस्तै छ तिम्रो प्रेमिका? मेरो प्रेमिकाको बयान गर्न म आफै सक्दिन। मृग नयनझे आँखा, फुलको पत्र दल्झे ओठ, हरिणको चाल, नागबेली हिँडाई, र दुधमा एक चिम्टी म मिसाएर घोलिए झैँ उनको रूप। वाओ, उनी कुनै अप्सरा हुन्? उनको रूपको अगाडि अप्सरा पनि फिक्का हुन्छ। धत पागल। हो, उनको कुरा गर्दा म पागल झैँ हुन्छु। बदलिए जस्तो लाग्यो,
नगर मिलता एसो लाग्यो मलाई एक पटक भेट्ने कोसिस पनि गर्दैनौ फोन पनि गर्दैनौ तर आरती हामी छुटेको 24 घण्टा पनि त भएको छैन हिजो मात्र भेटेको हैन तिमी 24 घण्टाको कुरा गर्छौ म तिमी बिना एक पल पनि बस्न सक्दिन तिमी मलाई भन्थ्यौ नि अब फोटो इने हुन मेरो सपना की राजकुमारी जसको वर्णन मैले हिजो तिमीसित गरेको थिएँ कस्ती छ राम्रै छ नि त तिमीले जवाब दिन आरती कस्ती छ मैले वर्णन गरे जस्तो छैन त तिमीले भनेको भन्दा धेरै राम्री छ आशिष माथा त तिमीले यही भन्छौ भनेर साच्चै आरती उ धेरै राम्री छ प्यारी छ तिमीलाई थाहा छ एक दिन उसले मलाई झम्टिन खोज्दा त यति डरा देखेकी थिए कि तर आज उसको त्यही रिस किनकिन मलाई असाध्यै प्यारो लाग्छ म उसलाई असाध्यै माया गर्छु आरती
ऊ बिना जिन्दगी त म कल्पना पनि गर्न सक्दिन। साच्चै भनेको आरती, आरती के भयो? सायद मैले चाहे त भन्दा बढी प्रशंसा पो गरे कि? आरती के भयो, किन रोए कि? दाई म यहाँ बस्दिन, दाई म होस्टेल फर्किन चाहन्छु। तिमी यो के भन्दैछौ बहिनी? तिम्रो त आशिषसँग धुमधाम बिहे हुनेवाला थियो, आज तिमी यो के भन्दैछौ? तर बिहे त आशिषले चाहे भने पो हुन्छ, कसैलाई प्रेम गर्छ। आशिषको र मेरो बिहे हुन सक्दैन दाई। तर तिम्रो र आशिषको बिहेको लागि त सूरज अङ्कलले मलाई वचन दिइसक्नु भएको छ। वचन त तपाईँलाई सूरज अङ्कलले दिनुभएको, आशिषले त दिएको होइन नि। फेरि आशिषले नै यो बिहे मसँग गर्न चाहँदैन भने यो बिहे कसरी हुन्छ दाई, कसरी हुन्छ? के रे, आशिष कसलाई चाहन्छ रे? हो सर, यो कुरा आरतीलाई स्वयं आशिषले भनेको रे। होइन, यस्तो हुन सक्दैन, हाम्रो खानदानमा यस्तो चलन चल्दैन। म आफै आशिषलाई भेटेर यस विषय कुरा गर्छु। अहिले केही नभन्छु, उसको मुड र समय हेरेर म आफै कुरा गर्छु। तर त्यो समय कहिले आउँछ आन्टी? आशिष र आरतीको त यही महिना बिहे हुने कुरा थियो। यो बिहे रोक्नुपर्छ हामीले, फेरि बिहे गर्ने मान्छेको इच्छै नबुझी हामीले यो बिहे गराउनु हुँदैन हजुर। तर आशिष चाहन्छ कसलाई, को हो त्यो केटी? म बताउँछु अङ्कल, हामी टुरमा जाँदा जुन होटेलमा बस्यौँ त्यही होटेलमा एउटा केटी बस्थिन्, सानो मालिक हो त्यही केटीलाई मन पराउनु हुन्छ। अङ्कल सानो मालिक जहिले पनि त्यही केटीको फोटो हेरेर बसेको देख्छु म। माइकलले ठिक भन्दैछ हजुर, एकपटक याद गरिस्यो त, दुई चार दिन त हामीलाई पनि उनीहरूको सम्झनाले खुब सताएको थियो नि। झन् उनीहरू त उमेर पुगेका केटाकेटी, छुटेपछि एक अर्कालाई मन पराए जस्तो छ। ओहो, आशिषले यो कुरा पहिले मलाई किन नभनेको? कमसे कम निर्मललाई मैले वचन त दिन्न थिए, खै कहाँ छ त्यो आशिष? यो म के सुन्दैछु आशिष, त आरतीसँग बिहे गर्दैनस् है? हो ड्याड, मैले कहिले आरतीलाई बिहे गर्न नजरले हेरिनँ, किनकि म अरू कसैलाई चाहन्छु। हेर छोरा, मैले निर्मललाई वचन दिइसकेको छु, तैँले आरतीसँग बिहे गरेर हाम्रो घरको बुहारी बनाउनु पर्छ, यो हाम्रो खानदान र इज्जतको सवाल छ। तर मेरो जिन्दगी सवाल छ ड्याड, मेरो जिन्दगी रहे पो हाम्रो खानदान रहन्छ। यो के भनेर जानुभयो सर आशिष बाबुले? म त बर्बादै भएँ नि सर, आरतीको बिहेको लागि मैले सब सामान तयार गरिसकेँ सर। सर आशिष बाबुलाई जसरी भए पनि सम्झाइ बुझाइदिनुहोस्। बिहे भन्ने कुरो स्वइच्छाले गर्ने हो निर्मल, जबरजस्ती र कर्कापमा गरेको बिहे टिकाउ हुँदैन। त्यसो भए अब के गर्ने सर? अब आरतीलाई एउटा राम्रो खानदानको केटो खोजेर बिहे गरिदेऊ। यो त बर्बादै भयो नि सर, तपाईँको सारा सपना त सुरज बहादुर थापाको छोराले चौपटै पारिदियो। होइन, म यसो हुनु दिन्न। सुरज बहादुर थापा, तैले मेरो सपना यसरी एकाएक टुक्र्याउन सक्दैनस्। हातमा आउन लागेको करोडौँको सम्पत्ति म गुमाउन चाहन्न। यदि आशिष मेरो ज्वाइँ बन्दैन भने त्यसलाई म यस दुनियाँमा कसैको पनि ज्वाइँ बन्न दिन्न। दीपक, आशिष जहाँ भेटिन्छ त्यही
सबै खतम गर्दे। तर त्यसलाई खतम नै किन गर्ने सर? म जे भन्छु त्यही मात्र गर। जसले मेरो र मेरो बहिनीको खुसी लुट्यो त्यसलाई यो संसारमा बाँच्ने कुनै अधिकार छैन। दीपक, अबको बाह्र घन्टामा आशिष मरेको हुनुपर्छ। म के सुन्दैछु दाई? तपाईँ आशिषलाई मार्न खोज्दै हुनुहुन्छ? कसैलाई मार्ने म को हुँ र? जसको मृत्यु हुनु छ त्यो भएरै छाड्छ, त्यसको लागि मात्र एउटा बहाना चाहिन्छ। आशिषको मृत्युको बहाना म भएको छु। तर म त्यो हुन दिन्न दाई, मलाई थाहा थिएन तपाईँ यति नीच र घटिया हुनुहुन्छ भनेर। आशिषले मसँग बिहे गर्ने नगर्ने यो त उसको इच्छाको कुरा हो, तर यसमा उसलाई मर्दै चाहिँ किन? त्यसले तसँग बिहे गर्न मानेन त्यो त्यसको गल्ती होइन। त्यसको गल्ती त मैले सोचेको करोडको सम्पत्ति मबाट लुट्यो। छी, थुक्छु म तपाईँको घटिया नियतलाई। सम्पत्तिको लोभमा तपाईँ आफ्नो बहिनीलाई बिक्री गर्न खोज्दै हुनुहुन्छ। म अहिले नै गरेँ यो सब कुरा सुरज अङ्कललाई भनिदिन्छु। सम्पत्तिको लागि म तँलाई बिक्री गर्न सक्छु भने यो मेरो असली अनुहार लुकाइराख्न, म तेरो हत्या पनि गर्न सक्छु। आइन्दा यस घरबाट बाहिर निस्किस् भने म तेरो खुट्टा काट्छु। Thank you.
कसले होइन, म आफै आएको। फोन भन्छु भन्छु। तपाईँले भनेअनुसारको सम्पूर्ण कागजपत्रहरू मैले तयार पारिदिएको छु। अब मात्र सुरज थापाको एक साइन हुन बाँकी छ। थ्याङ्क यू वकिल साहब। अब तैँले चाहेर पनि तेरो सम्पत्ति जोगाउन सक्दैन सुरज बहादुर थापा। उता तेरो छोराको मृत्युको खबर सँगसँगै तैँले तेरो सारा सम्पत्ति मेरो नाममा गइसकेछस्। निर्मल, म तिमीलाई नै सम्झिरहेको थिएँ। त्यो के फाइल ल्याएको? यो फाइलमा हजुरले साइन गरिदिनु पर्यो सर, केही सामान अर्डर गर्नु थियो। म त्यो फाइल पढ्न सक्छु? अफकोर्स सर, तर सर मैले आजसम्म तयार पारेको फाइल तपाईँले पढ्न आवश्यक ठान्नु भएन। तर आज त्यतिखेर मलाई तिमीमाथि विश्वास थियो, तर आज तिमीले त्यो विश्वास गुमायौ निर्मल। मैले कुरा बुझिनँ सर। अब कुरो बुझ्छौ तिमीले। आशिष, दीपकलाई लिएर आऊ त। तेरो भरौटेले तेरो बारेमा हामीलाई सब बताइसकेको छ। मलाई थाहा थिएन, मैले आफ्नै घरमा दुध पिलाएर विषालु सर्पलाई पालिरहेको छु भनेर। तैँले सम्पत्तिको लोभमा मलाई फसाउनु मात्र खोजिनस्, आज तैँले मेरो छोरोको ज्यान पनि लिने प्रयास गरिस्। यो सब झुटो हो सर। न मैले तपाईँको सम्पत्ति लुट्न खोजेँ, न आशिषलाई मार्न। यो सब मलाई फसाउने चाल हो सर। चाल हो या के हो त्यो अहिले थाहा हुन्छ। यसले तेरो बारेमा पुलिसलाई सब बयान दिइसकेको छ, र त्यो पुलिस लिएर आउँदैछ तेरै बहिनी आरती। आरतीले? तर आरतीलाई यही हो सर त्यो राक्षस, समात्नुहोस् यसलाई। बहिनी, तपाईँको त्यो पापी मुखले मलाई बहिनी नभन्नुहोस् मिस्टर निर्मल। तपाईँले मलाई कोठामा थुने पनि म त्यहाँबाट उम्कन सफल भएँ, र सारा तपाईँहरूको षड्यन्त्र उहाँहरूलाई भनिदिए। सम्पत्तिको लोभमा तपाईँहरूले आशिषमाथि हमला पनि गराउनु भयो, तर तपाईँका भरौटेहरूले आशिषलाई केही पनि गर्न सकेनन्। आज तपाईँको सारा षड्यन्त्र पर्दाफास भएको छ। लानुहोस् इन्सपेक्टर यसलाई। यस्तो दुष्ट दाजुको लागि तिमी किन आँसु बगाउँछौ? तिमीले हाम्रो घर र सम्पत्ति जोगाइदेऊ छोरी, यो गुण म कसरी तिरु? छोरा, तैँले यस्तो देवी जस्तीलाई हाम्रो घरको बुहारी बनाइदिए कति राम्रो हुन्थ्यो। आज आरतीले साँच्चै नै हाम्रो लागि ठुलो काम गरेकी छ। यदि आरतीलाई बुहारी बनाएर मेरो ड्याडी मम्मी खुसी हुनुहुन्छ भने मैले आरतीसँग बिहे। तर त्यो चमेली होइन, टाढा भएर नभेटेकी केटीसँग तर्पिनु भन्दा त घरकै लक्ष्मीलाई किन नअपनाउने? आखिर आरतीमा के कमी छ? ऊ राम्रै छे, पढे लेखेकी छ, फेरि मलाई असाध्य माया गर्छे। हो, त्यो चमेलीलाई सम्झेर जीवनभर तर्पिने कुरा त आउँदैन। मैले आरतीलाई अपनाउनै पर्छ। झस्किनु पर्दैन आशिष, म आइन्दा तिम्रो जिन्दगी र खुसीमा कहिले कहिले डिस्टर्ब गर्दिन। म यहाँबाट सधैँको लागि होस्टेल गएर बस्नेछु। तर आरती, मैले त केही भन्नु पर्दैन मलाई। तिमीले तिम्रो कल्पना पाउनेछौ, त्यसको लागि मसँग एउटा आइडिया छ। त्यही आइडिया भन्न म यहाँ आएकी हुँ। कस्तो आइडिया? तिमी त्यो केटीको नाम र ठेगाना त्यही होटेलमा गएर किन सोध्दैनौ जहाँ तिमीहरू पहिला बसेका थियौ? तिनीहरूले त्यो होटेलमा बस्नुभन्दा अगाडि पक्कै पनि आफ्नो नाम र ठेगाना रजिस्टरमा दर्ता गराएका होलान्। यस, या यति कुरा अहिलेसम्म मेरो दिमागमा किन आएन? आरती, युआर ग्रेट, युआर जिनियस। मेरो तारिफ गर्नतिर नलाग, बरु जति सक्दो छिटो होटेल जाने तयारी गर। आरती, थ्याङ्क यू, म तिमीलाई जीवनभर भुल्दिन। बाई।
कस्तो राम्रो आइडिया दियो तिमीले। उसको नाम र ठेगाना पक्कै त्यो होटलको रजिस्टरमा हुनुपर्छ। म अहिले गइहाल्छु। थ्याङ्क यू भेरी मच सुशील, यो सहयोगको लागि म तिमीलाई जीवनभर भुल्ने छैन। यसमा सहयोगको के कुरा रिया, तिम्रो लागि त म जीवनमा योभन्दा धेरै ठुलो ठुलो सहयोगहरू गर्न तयार छु। कमसेकम मैले आफ्नो खुसी नपाए पनि तिमीले त आफ्नो खुसी पाउने छौ। तिमी गइहाल रिया, मलाई विश्वास छ तिमीले आफ्नो राजकुमार अवश्य भेट्नेछौ। म गएँ। कतिजना हुनुहुन्छ, कति दिन बस्ने, कतिवटा रुम चाहियो? हेर्नुहोस् पहिला जस्तो होइन अहिले त, अहिले त कोठै पिच्छे अट्याचै अट्याच, बाथरुमै बाथरुम। मलाई रुम होइन, एकजनाको नाम र ठेगाना चाहिएको छ। यहाँको पुरानो म्यानेजर देख्दिनँ नि। ओहो, त्यही ढाकाले त डुबायो नि मलाई। खुब चल्छ, मान्छे धेरै आउँछ भनेर बेच्नै मन छैन, तपाईँ किन्नुहोस् कि किन्नुहोस् भनेर मलाई 50 लाखमा पिडायो। मैले गाउँभरिको भयभर कुछ जग्गा बेचेर ल्याएर पैसा हालेँ, पैसा जति सबै लिएर फुत्त विदेश भएछ त्यो ढाका। ए भाउ, होइन त्यो ढाका चाहिँ तिमीलाई किन चाहियो? तिमीलाई पनि मलाई यस्तो डुबायो? होइन होइन, ऊ नभए पनि ऊ हुँदाको रजिस्टर होला नि, एकचोटि हेरौँ न। रजिस्टर? अब त्यो ढाका गएपछि त रजिस्टर कता, फाइल कता, मेरो व्यापार कता, मेरो 50 लाख कता, मेरो त ल्याङ फ्याङ पारिदियो हजुर त्यसले। के अरे, रजिस्टर पनि छैन अरे? भनिहालेँ नि हजुर, त्यो ढाकाले त आफ्नो चिनोको रूपमा त्यो चुडिएको जनाएको धागो समेत पनि लागेन छ, मरिदाओस्। ओ माय गॉड, भइगयो। हे बाउ, अहिले त्यो रजिस्टर एकदम जरुरी थियो क्या तिमीलाई? हँ, छोडिदिनुहोस्, भनेर के फाइदा। हे तेरी, को कता को कता, बल्ल बल्ल एउटा आथ्यो त्यो पनि बेपत्ता, ठुक्क मेरो 50 लाख।
कस्तो ठाउँमा तेल सकिनु पर्ने, अब कसरी जाने, कहाँबाट तेल ल्याउने? मैले पनि तिमीलाई कहाँ कहाँ खोजिन, जुन दिनदेखि हामी छुटेर गयौँ त्यस दिनदेखि राम्रोसँग निदाएको पनि छुइनँ, पल पल तिमीलाई नभेटेर पागल भएको थिएँ। मैले पनि तिमीसँग छुटेपछि थाहा पाएँ तिमी बिनाको संसार साह्रै अधुरो रहेछ। मायाको महत्त्व मिलनमा होइन बिछोडमा हुँदो रहेछ। अबदेखि मसँग झगडा गर्दैन भाइ। झगडाको त नाम पनि लिन्न। अब त्यही झगडाको कारणले गर्दा हामीले एकअर्काको परिचय पनि लिन बिर्स्यौँ। परिचय त अब हुन्छ। म आशिष, आशिष थापा। मेरो नाम रिया, रिया बस्नेत। रिया चमेली छेपारो जिंदगी में बदली तो लगो यही मीठो यही अनठो खुशी पाए दस्तो अब हामी बुढाहरूलाई त एक अर्काको अनुहार नदेख्दा छटपट्टि लाग्छ भने यिनीहरू त झन् जवान, अनि छटपट्टि कसरी नलागोस्? तिमी जे भने यार, तिमीहरूलाई भेट्दा मलाई फेरि त्यही दिनको याद आयो। जे होस्, हामीलाई फेरि भेट गराइदिएकोमा हाम्रा छोराछोरीहरूलाई धेरै धेरै धन्यवाद। यो सब आरतीले गर्दा भएको। यदि आरतीले मलाई त्यो आइडिया नदिएको भए, मलाई पनि सुशीलले त्यो आइडिया नदिएको भए सायद हामी सबैको भेट हुँदैन थियो होला। अनि आरती खै त, आरती मै सब त होस्टेलै फर्किसक्नु भो। होस्टेल? अनि सुशील खै त, वहाँ पनि कहिले नफर्किने गरी जानु पऱ्यो मै सब। के अब त मरे भव्य पार्टी खानु पर्छ बा। तर एउटा शर्त छ। कस्तो शर्त? पार्टीमा कसैले झगडा गर्न पाउँदैन।